नमस्कार।, नमस्कार नेपाल टेलिभिजन समाचारमा स्वागत छ म देवी सापकोटा म सुरेन्द्र पौडेल सुरुमा प्रमुख समाचार घर घरमा गर घटस्थना गरी बडा दसैँ सुरु हनुमान ढोकास्थित दसैँ घरमा विधिपूर्वक राखियो जमरा सहज यात्राका लागि पच्चिस प्रतिशत थप सार्वजनिक सवारी सञ्चालन गरिने आगामी निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेदवारको बन्द सूची बुझाएका दललाई सूची सच्याउन निर्वाचन आयोगको पत्राचार पुनः सूची बुझाउने म्याद असो सोह्र गतिसम्म नागरिकता ऐन संशोधन हुन नसक्दा संविधानमा गरिएका नागरिकता सम्बन्धी व्यवस्थाको पूर्ण कार्यान्वयनमा समस्या सयौँ नेपाली नागरिकता प्राप्त गर्नबाट वञ्चित रामेछापमा पितृ उतार्ने नाममा सात बोरा चामलको अक्षताले हानेपछि एकजना महिलाको मृत्यु मरेको मान्छे बिउताउन भन्दै फेरि आधा घन्टा चामलले हानेको मृतकका छोराको भनाई गोर्खाको मनास्लो हिमालको आधार शिविरमा हिउँ पहिरो एकजनाको मृत्यु चौधजना घाइते सुधार जारी आफ्नो मुलुकमाथिको प्रतिबन्ध हटाउन इरानको आग्रह आणविक निशस्त्रीकरणका पक्षधर सबै राष्ट्रहरूलाई आफ्नो बोलीमा अडिक रहन अपिल र रह एक खेलको मैत्रीपूर्ण फुटबलमा भोलि नेपाल बङ्गलादेशसँग भेट्दै घरेलु दर्शक माझ हुने खेल दशरथ रङ्गशालामा हुने अब नेपालीको महान पर्व बडा दशैँ सुरु भएको छ प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिन घर घरमा घटस्थनासहित जमरा राखी नवदुर्गा भवानीको पूजा आराधना गरेसँगै नेपालीको महान पर्व बडा दशै सुरु हुन्छ आज बिहान दस बजेर तेइस मिनटको शुभ साहित्यमा दियो कलश र गणेश स्थापनासहित घटस्थना गरी दसैँ घर गर वा पूजा कोठामा जौ रोपेर रा जमरा राखेपछि नेपालीको महान पर्व बडा दशै सुरु भएको हो यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म पन्ध्र दिन धुमधामका साथ मनाउने गरिन्छ यो पन्ध्र दिनको समयलाई दुर्गा पक्ष पनि भनिन्छ दुर्गा देवीका तीनवटा रूप महाकाली महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ महाकाली शक्तिको प्रतीक महालक्ष्मी धनधान्य र ऐश्वर्यको प्रतीक र महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ दुर्गा पक्षको पहिलो दिन आज शैलपुत्रीको पुत्रीको आह्वानसहित विशेष पूजा गरिएको छ दोस्रो दिन ब्रह्मचारिणी तेस्रो दिन चन्द्रघण्टा चौथो दिनमा कुष्माण्डा पाँचौ दिन स्कन्द माता छैठौं दिन कात्यायनी सातौं दिन कालो रात्री आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकोले समस्त मानव जातिले नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रीय नियम छ यसै बीचमा घट स्थापनाको अवसरमा हनुमान ढोका दरबारमा रहेको दशैँ घरमा आज बिहानको शुभसाहितमा विधिपूर्वक घट स्थापना गरिएको छ परम्परा अनुसार शुभसाइतमा सैनिक पल्टनबाट घट स्थापना गरिएको हो नुवाकोटको पूर्वी भेग बेलकोट गढीमा बडा दशैंका लागि ब्राह्मण र दलित समुदायको जमरा एकै स्थानमा राखिएको छ बेलकोटमा रहेको निरञ्जना भगवतीको मन्दिरमा स्थानीय सबै समुदायले सामूहिक रूपमा जमरा राखेका हुन् केही रूपमा जमरा राखिँदै आउने प्रचलन रहेको छ नेपालीहरूको महान चाड बडा दशैँको पहिलो दिन घर घरमा गर घटस्थापना गर्नका लागि माटो लिन भक्तपुरको च्याम्सिङमा भिड लाग्ने गरेको छ सधैँ सधैँझै आज पनि च्यामसिंहमा रहेको ब्रह्मायणी मन्दिर नजिकै खोलामा माटो लिनेको ठुलो भिड लाग्यो जमरा उमार्नका लागि त्यो ठाउँको माटो उपयुक्त हुने मानि सर्वसाधारण माटो लिन पुग्ने गरेको स्थानीयको भनाइ छ माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकोले भगवतीलाई खुसी पार्नका लागि शुद्ध र पवित्र माटोमा जमरा उमार्नकै लागि हरेक वर्ष माटो लिन सर्वसाधारण त्यहाँ पुग्ने गरेका हुन् प्रसङ्ग घटस्थापनाकै घटस्थापनाका दिन देशैभरका शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको छ उपत्यकाका भद्रकाली गुहेश्वरी दक्षिणकाली शोभा भगवती ब्रह्मायणी सहित मुलुकभरका देवी मन्दिर सहित अन्य धार्मिक स्थानमा दर्शनार्थीको ठूलो भीड़ लागेको छ दशैँमा शक्तिपीठहरूमा नवरात्रभर नै मेला लाग्ने गर्दछ नवरात्रीमा देवी भगवतीको मन्दिरमा पूजा आराधना गरेमा शक्ति ज्ञान र ऐश्वर्य प्राप्त हुने विश्वासमा भक्तजनहरू मन्दिर जाने गर्दछन् दशै तिहार जस्ता चाडपर्व नजिकिएसँगै ताप्लेजुङमा खसी बोकाको मूल्य महँगिएको छ टिप्ताला नाका बन्दका का कारण चीनबाट च्याङ्रा आयात बन्द भएकोले सदरमुकाम फोङलिङमा खसी बोकाको मूल्य महँगिएको हो दसैँको मौका छोपेर हाट बजारमा नियमित खरिद बिक्री हुने मूल्यको तुलनामा व्यवसायीले खसी बोकाको मूल्य एक्कासी बढाएका हुन् चाडपर्वका समयमा मासुको खपत साथै माग पनि बढ्ने हुँदा खसी बोकाको मूल्य बढ्ने गरेको स्थानीयले बताएका छन् प्रसङ्ग दसैँ र सार्वजनिक सवारी व्यवस्थापनकै सरकारले चाडपर्व लक्षित गरी सार्वजनिक सवारी साधन सञ्चालनका लागि आजदेखि रूट पर्मिट खुला गरेको छ दशै तिहार र छठ पर्वका यात्रुलाई लक्षित गरी रूट पर्मिट खुला गरेपछि चाडपर्वका बेला अन्य समयको भन्दा पच्चीस प्रतिशत थप सार्वजनिक सवारी सञ्चालन हुने भएका छन् घटस्थापनाको दिनदेखि असोज तेइस गते पूर्णिमासम्म कायम रहने सरकार गरी सरकारले रुट पर्मिट खुला गरेको हो नयाँ ठाउँका लागि रुट पर्मिट दिएपछि सार्वजनिक सवारी साधनहरूले विगतमा सञ्चालन भएको रुटभन्दा फरक रुटमा सञ्चालनको अनुमति पाउने भएका छन् दसैँ तिहार तथा छठ जस्ता ठुला चाडपर्वमा निश्चित ठाउँहरूमा यात्रुहरूको चाप बढी हुने भएकाले त्यस्ता ठाउँमा नियमित भन्दा धेरै सवारी साधन सञ्चालन गर्न व्यवसायीहरूले रुट पर्मिट लिने गरेका छन् यातायात व्यवस्था विभागले चेक गरेका फिटनेस भएका जाँचपास भएका बिमा भएका सवारी साधन र फिटनेसमा चाहिँ नि उपयुक्त देखिएका सवारी साधनहरूलाई रुट पर्मिट फ्री गरिएको हो चाडपर्वको यस अवधिमा अति आवश्यक पर्ने सामान ल्याउने बाहेक अठार र बीसचक्के सवारी साधन चल्न पाउने छैनन् यातायात व्यवस्था विभागले पन्ध्र गतेबाट बाइस गतेसम्म नारायणगढबाट काठमाडौँसम्म ठूला मालवाहक सवारी सञ्चालन गर्न रोक लगाउने निर्णय नै गरेको छ यस्ता सवारी साधनका कारण बाटोमा जाम हुने हुँदा जाम कम गर्न ठूला मालवाहकलाई रोकिएको विभागले जनाएको छ दशैँको पहिलो दिन घटस्थापनाको दिनसम्ममा चार लाख भन्दा बढीले टिकट बुक गरिसकेका छन् भने छ लाख भन्दा बढी उपत्यकाबाट बाहिरिसकेका छन् अहिलेकै अनुपातमा मानिसहरू बाहिरिएमा फुलपातीको दिनसम्ममा बाइस लाख भन्दा बढीले उपत्यका छाड्ने महासंघको भनाइ छ नियमितको तुलनामा पच्चिस प्रतिशत बढी सवारी साधन सडकमा गुडिरहेको महासङ्घले जनाएको छ क्यामरामा रसिला श्रेष्ठको साथमा लालकुमार मुक्तान नेपाल टेलिभिजन काठमाडौँ समाचारको क्रम जारी छ छ केही बेर विश्राम विश्रामपछि स्वागत अब बाकी समाचार समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन प्रक्रिया सुरु गरिसकेको निर्वाचन आयोगले प्रतिनिधि सभातर्फका सबै र प्रदेश प्रदेशसभातर्फ भाग लिन बन्द सूची बुझाएका अधिकांश दललाई सूची सच्याउन पत्राचार गरेको छ समानुपातिक तर्फका उम्मेद्वारहरू कानुन बमोजिम समावेशी गराउनका लागि आयोगले सूची सच्याउन पत्राचार गरेको हो प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन अडसठीवटा राजनैतिक दलहरूले निर्वाचन आयोगमा निवेदन दिएका थिए त्यसमध्ये अडचालिस दलले बन्द सूची बुझाए बन्दसूची दर्ता गराउने अडचालिसवटै दललाई सूची सच्याउन निर्वाचन आयोगले पत्राचार गरेको छ त्यस्तै तर्फका पनि अधिकांश दललाई बन्द सूची सच्याउन पत्रचार गरेको आयोगको भनाइ छ प्रदेश नम्बर एकका मध्ये तेत्तिस मधेश प्रदेशका छत्तिस मध्ये चौतिस बागमती प्रदेशका मध्ये छत्तिस गण्डकी प्रदेशका मध्ये तीस लुम्बिनी प्रदेशका बत्तीस मध्ये उनातिस कर्णाली प्रदेशका अठाइस मध्ये छब्बिस र सुदूरपश्चिम प्रदेशका चौतिसमध्ये उन्तिसवटा दललाई बन्द सूची आयोगले गरेको हो प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका अनुसार मतदाता नावलीमा उम्मेद्वारको नाम नभएका नागरिकताको प्रमाण पत्र मतदाता परिचय पत्र समावेश नगरिएका समानुपातिक निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनमा उम्मेद्वार हुने व्यक्तिको सो घोषणा र मन्जुरीनामा समावेश नभएका तथा उम्मेद्वारको आधारभूत योग्यताका साथै समावेशी सिद्धान्तलाई अङ्गीकार नगरेका दललाई पत्रचार गरेको निर्वाचन आयोगको भनाइ छ समावेशी समूहको क्लस्टर मिलाएर पेस गरेको नमिलेको पाइयो त्यसपछि चाहिँ उम्मेदवार जसलाई उहाँले पेस गर्नुभएको छ त्यस्ता उम्मेदवारको चाहिँ मन्जुरीनामा केहीको पेस नभएको पनि पाइयो र त्यसपछि जसको बन्दसूचीमा नामावली आएको हो उहाँहरूको नागरिकता र मतदाता नामावलीमा केही कुराहरू नमिलेका पनि भेट्यो त्यसपछि कतिको सो घोषणामा दस्तखत भएको अथवा सो घोषणामा भर्नुपर्ने विवरणहरू पनि पुरा नभएको पनि पाइयो आयोगले बन्द सूचीमा निर्देशिका अनुसारको कागजपत्र संख्या र वर्गलाई समावेश गरेर पुनः सूची बुझाउने समय असोज दस गतेदेखि सोह्र गतेसम्मलाई तोकेको छ दलहरूले सोह्र गतेसम्म सच्याएको सूची पेश गरेपछि असोज बाइस गते निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ क्यामरामा विनिता रिजालका साथ सलुजा दहाल काठमाडौँ प्रतिनिधि सभाका सभामुख र उपसभामुखको कार्यकाल समाप्त भइसकेको भन्दै राष्ट्रिय सभाका अध्यक्षले संसद सचिवालय पत्र पठाएपछि सभामुख र उपसभामुखको कार्यकाल कहिलेसम्म रहन्छ भन्ने विषयमा चर्चा चुलिएको छ राष्ट्रिय सभाका अध्यक्षले पदावधि खुलाउन निर्वाचन आयोगलाई पत्र लेखेकोमा आयोगले प्रतिनिधि सभाको कार्यकाल आयोगले निश्चित गर्ने विषय नभएको जवाफ दिएको छ निर्वाचन कार्यतालिका अनुसार दलहरूले समानुपातिक निर्वाचनका लागि बन्दसूची पेश गरेसँगै प्रतिनिधि सभाको कार्यकालको विषयलाई लिएर बहस उठेको हो बन्दसूची पेश भएसँगै प्रतिनिधि सभाको कार्यकाल सकिएको र सभामुख उपसभामुखको पनि पदावधि सकिएको भन्ने व्याख्या भइरहेको छ प्रत्यक्ष निर्वाचनतर्फ सभामुखको उम्मेद्वार मनोनयन नहुँदासम्म सभाको बैठक नबसे पनि कार्यकाल रहने भन्ने तर्क पनि छ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिनाले सभामुख र उपसभामुखको पदावधि खुलाउन निर्वाचन आयोगलाई पत्र लेखेसँगै पुनः प्रतिनिधि सभाको कार्यकालको बारे बहस उठेको हो तर आयोगले प्रतिनिधि सभाको कार्यकाल आयोगले निश्चित गर्ने विषय नभएको जवाफ दिएको छ संविधानमा भएका व्यवस्थाहरू सभामुख र उपसभामुखको चाहिँ नि मनोनयन भएपछि स्वतः पदमुक्त हुने व्यवस्था त्यसपछि गएर यतापट्टि चौहत्तर सालमा यो संविधान सभाको कार्यकाल समाप्त हुँदाखेरि अर्कोको मनोनयन सुरु भएपछि त्यो स्वतः समाप्त हुनेछ भनेर संविधानमा भएका व्यवस्था लगायतका कुराहरू विज्ञप्ति मार्फत पनि गरेको हो र त्यही कुराहरू फेरि पनि रिटर्नमा पनि पठाएको मात्रै हो तर आयोगले ठ्याक्कै कार्यकाल कहिले हो भनेर आयोगको क्षेत्राधिकार होइन असोज एक गते राति बाह्र बजेबाट समानुपातिकको पुरानो सूची रद्द गरी असोज दुई गतेबाट दलहरूले निर्वाचन आयोगमा नयाँ समानुपातिकको सूची बुझाएसँगै प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको कार्यकाल सकिएको निर्वाचन आयोगले यसअघि नै व्याख्या गरिसकेको छ तर सभामुख र उपसभामुखको प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता नगरेसम्म कार्यकाल रहने संविधानमा उल्लेख छ संविधानविद पनि प्रतिनिधि सभा अधिवेशन मात्र सकिएको तर दुई हजार चौहत्तर सालमा प्रतिनिधि सभाको निर्वाचन भएको मितिसम्म प्रतिनिधि सभाको कार्यकाल रहने बताउनुहुन्छ तर अहिले सभामुख र उपसभामुखले प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनतर्फ मनोनयन दर्ता गरेपछि भने उहाँहरूको कार्यकाल सकिनेछ सभामुख र उपसभामुखको पद पनि विघटन हुँदाखेरि प्रत्यक्ष प्रणालीमा जुन निर्वाचनको नोमिनेसन छ त्यसमा दिनसम्म सभामुख र उपसभामुखको पद अहिलेको चाहिँ संविधानले पनि तर यदि चाहिँ विघटन भएन कार्यकाल समाप्त हुने अवस्था भयो भने कार्यकाल समाप्त भएको मितिमा मात्र सभामुख र उपसभामुख पद रिक्त हुने भनेर अहिले राख्यो भनेपछि एउटा सर्वोच्चको चाहिँ व्याख्या सर्वो सर्वोच्चको फैसलाको व्याख्या एउटा भयो प्रधानमन्त्रीको पद रिक्त हुने व्यवस्था संसदको चाहिँ चाहिँ पद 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 हुने पर दुना, पर दुना हुने व्यवस्था व्यवस्था र संविधानको धारा एकानब्बेको उपधारा छ कमा प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दिने भन्दा अघिल्लो दिनसम्म सभामुख र उपसभामुखको पद रहने उल्लेख छ त्यस्तै प्रतिनिधि सभाको सदस्य नरहेमा मात्र सभामुख र उपसभामुखको पद सकिनेछ तर सभा विघटन भएको अवस्थामा पनि सभामुख र उपसभामुखको पद प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेद्वारी दाखिल गर्ने अघिल्लो दिनसम्म रहने संविधानमा व्यवस्था छ संविधानको यही व्यवस्थालाई फरक ढङ्गबाट व्याख्या गरिँदा सभाको कार्यकालसँगै सभामुख र उपसभामुखको कार्यकालको विषयमा पनि मतभेद देखिएको हो क्यामरामा अनुप घिमिरे र विनिता रिजालका साथ सन्तोष तिताल नेपाल टेलिभिजन नेपालको संविधानले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्न वञ्चित नगरिने सुनिश्चित गरेको छ नागरिकता ऐन नबन्दा भने संविधानमा गरिएको नागरिकता ने सम्बन्धी व्यवस्थाको पूर्ण कार्यान्वयनमा कार्यान्वयन हुन सकेको छैन जसका कारण कैयौं नेपाली नागरिक नेपाली भएर पनि नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित हुँदै आएका छन् नागरिकता सम्बन्धी समस्या समाधानका लागि संसदले नागरिकता विधेयक राष्ट्रपति समक्ष पठाएको थियो राष्ट्रपतिले उक्त विधेयक प्रमाणीकरण नगरेपछि ना नागरिकता सम्बन्धी समस्याको गाँठो अझै फुक्न सकेको छैन नागरिकता जस्तो संवेदनशील विषयमा दलहरू सत्तामा रहँदा र प्रतिपक्षमा रहँदा फरक फरक धारणा राखेको पाइन्छ नागरिकताको सवाललाई राजनीतिक सत्ता र स्वार्थमा जोड्दा नागरिकता सम्बन्धी कानुनको का अभावमा वास्तविक नागरिकले नागरिकता पाउ भनेर आन्दोलनै गर्नु परेको छ नेपाली नागरिक भएर पनि पढ्न जागिर खान चल अचल सम्पत्ति खरिद बिक्री गर्न एवं पेसा व्यवसाय गर्न जस्ता आधारभूत अधिकार जस्ता विषयमा वञ्चित हुनु परेको छ म चाहिँ जनको आधारको नागरिक मेरी श्रीमती चाहिँ वंशजको आधारको नागरिक मेरो चार सन्तानहरू छन् जुन जुनमध्ये दुईजना चाहिँ नागरिकता प्राप्त गर्ने उमेरका भइसकेका छन् तर म जन्मको आधारको नागरिक हुन आएको नाताले मेरा सन्तानहरूले चाहिँ अहिले जन्मको के अरे नागरिकता प्राप्त गर्न सकेको छैन भित्रबाट महसुस हुन्छ हामी यो देशको नागरिकै होइनौँ के अनि बाहिरबाट आएको छौँ भन्छ अब सिमले नजाँदाखेरि नागरिकता चाहियो एकाउन्ट खोल्न जाँदाखेरि नागरिकता चाहियो अनि जे गर्दा पनि नागरिकता चाहियो जुन पनि काम खोज्दाखेरि गर्दाखेरि त्यहाँ नगिरता चाहियो जुन हामीसँग नगिरता छैन त्यसो त संवैधानिक प्रष्टताका बीच नागरिकता सम्बन्धी हक कार्यान्वयनका लागि सर्वोच्च अदालतबाट कानुन बनाएर संवैधानिक प्रावधानलाई कार्यान्वयन गर्न आदेश पनि भइसकेको छ अदालतको आदेश आउँदा पनि निजका सन्तानले नागरिकता नपाएर ना गैर नागरिकको रूपमा जीवन बिताउनु परेको बाध्यता छ सर्वोच्च अदालतबाट आमाको नामबाट नागरिकता पाउनु मुद्दा जितिसक्दा पनि अझसम्म नागरिकता विहीन भएर बाँच्न बाध्य भएको अवस्था छ विधि मन्त त्यहाँ के भन्छ भन्दाखेरि जबसम्म बन्दैन तबसम्म तपाईँ ना ना। नागरिकता पाउनुहुन्न विद्यमान नागरिकता सम्बन्धी कानुनको बिचमा केही अस्पष्टता रहँदा काम गर्ने सिलसिलामा प्रमुख जिल्ला अधिकारीहरूलाई पनि उस्तै समस्या पर्ने गरेको छ अब अर्को जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका नागरिकको सन्तानको हकमा अहिले पनि कानुनमा प्रष्ट व्यवस्था नभएको कारणले ती कुराहरू दिन अहिले पनि कठिनाइको अवस्था छ हामी व्यक्तिप्रति असाध्यै संवेदनशील रहन्छौँ तथापि कानुनमा भएका व्यवस्था हामीले पूर्ण पालना गर्नुपर्ने त्यही अनुसारको विधि पद्धति फलो गर्नुपर्ने हुन्छ कानुन र व्यक्तिका समस्याहरू सँगसँगै राख्दा यी विभिन्न खालका जटिलताहरू छन् संवैधानिक व्यवस्था र अहिलेको विद्यमान नायित्व सम्बन्धी कानुनको बिचमा केही अस्पष्टता केही ज्ञापहरू देखिएको हुनाले कहिलेकाहीँ यता कता यसको समस्या का, चाहिँ काम गर्ने सिलसिलामा देखिन्छ बाबु आमाको नागरिकता छ तर छोराछोरीको नागरिकता छैन एउटै घरभित्र बाबुआमा दाजु दिदीले नागरिकता प्राप्त गर्दा परिवारको अर्को सदस्य नागरिकताविहीन भएको अवस्था छ ठुलो छोराको नागरिकता प्राप्त भयो छोरीको नागरिकता प्राप्त भयो र मेरो कान्छो छोराको नागरिकता प्राप्त हुन सकेको छैन राज्यले कुनै पनि वास्तविक नेपाली नागरिकलाई अनागरिक बनाइराख्न मिल्दैन यो असमानताको राज्यले छिट्टै सम्बोधन गर्न अब विलम्ब गर्नुहुँदैन त्यसो त गैर नेपाली नागरिकले नागरिकता नपाउन् भने राज्य उत्तिकै चनाखो हुनु आवश्यक छ जिल्ला ब्युरो नेपाल टेलिभिजन गृहमन्त्री बालकृष्ण खाँडले कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुन नदिन सरकारले नागरिकता विधेयक ल्याएको भए पनि विधेयक प्रमाणीकरण नगरी रोक्ने कार्य संविधानकै उल्लङ्घन भएको बताउनु भएको छ रूपन्देहीको बोटवालमा भएको कार्यक्रममा बोल्दै गृहमन्त्री खानले नागरिकता नहुँदा नेपाली नागरिक नभएर ना आधारभूत आवश्यकताबाट वञ्चित हुनु परेको बताउनु भयो संविधानले गरेका व्यवस्थाको पालना भए मात्रै समाजमा सुशासन शान्ति कायम हुने गृहमन्त्री खानको भनाइ छ र सम्मानजनक रूपमा निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध छ पत्रकार मित्रहरूको पनि सहयोगले नागरिक समाज आम नागरिकहरूको सहयोगले यो निर्वाचन पनि सम्पन्न हुनेछ एकै दिनमा सम्पन्न हुनेछ भन्ने हाम्रो विश्वास छ कार्यक्रममा लुम्बिनी प्रदेशका आन्तरिक मामिला कानून तथा सञ्चार मन्त्री तिलकराम शर्माले सङ्घ प्रदेश सरकारले सङ्घीयता कार्यान्वयनमा सङ्घ प्रदेश सभाको कार्यकालमा सन्तोषजनक नभएको टिप्पणी गर्नुभयो समाचारको क्रम जारी छ छ फेरि केही बेर विश्राम भिश्रा। विश्रामपछि पुनः स्वागत अब बाकी समाचार पित्री उतार्ने भन्दै अक्षता चामलले हान्दा रामेछापमा एकजनाको मृत्यु भएको छ मृत्यु हुनेमा खाँडादेवी गाउँपालिका का पचास वर्षीय बिवा माझी रहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ घटनामा मृतक माझीकी सत्तरी वर्षकी आमा सुनमाया माझी गम्भीर घाइते हुनुभएको छ उहाँको अहिले पन्थली मन्थली अस्पतालमा उपचार भइरहेको छ स्थानीय माझी समुदायका एघार जनाभन्दा बढी किशोर किशोरीले पितृ उतार्नका लागि कामदै आमा छोरीलाई सात बोराभन्दा बढी चामलको अक्षताले मुख तथा शरीरमा हानेको स्थानीयले बताएका छन् करिब डेढ घण्टा चामलले हानेपछि मृत्यु भएकी बिवा माझीलाई उनीहरूले फेरि बिउताउने भन्दै थप आधा घण्टा चामलले हानेको उनका छोरा प्रेम माझीले जानकारी दिनुभएको छ गोर्खाको मनास्लो हिमालको आधार शिविरमा गएको हिम पहिरोमा परि एकजनाको मृत्यु भएको छ चौधजना घाइते भएका छन् घाइते मध्ये चारजनाको अवस्था गम्भीर रहेको छ दुईजनालाई उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याइएको छ उद्धार जारी रहेको घटनास्थलमा पुग्नुभएका पर्यटन विभागका प्रतिनिधि यशोदा अर्यालले बताउनु भएको छ हिम पहिरोमा परेकाको उद्धारका लागि काठमाडौँबाट तिनवटा हेलिकप्टर पठाइएको छ यद्यपि खराब मौसमका कारण घटनास्थलमा अवतरण हुन नसकेको र हेलिकप्टर गोर्खाको सामा गाउँमा अवतरण गरेको जनाइएको छ मनास्लो हिम पहिरोमा परेकाको उद्धारका लागि जानुभएका मिङमा शेर्पाले खराब मौसमका कारण उद्धारमा कठिनाई भएको जानकारी दिनुभयो चुमनुब्री गाउँपालिका एक स्थित मनास्लो हिमालको आधार शिविरमा पहिरो गएको बताइएको छ मनास्लो हिमाल आरोहण गर्न गएका विदेशी र उनीहरूका सहयोगी नेपाली आधार शिविरमा छन् सेभेन समिट ट्रेक लगायत विभिन्न कम्पनीबाट आरोही मनास्लु आरोहणका लागि त्यसतर्फ गएका हुन् सप्तरीको छिन्नमस्ता गाउँपालिकाबाट तेह्र किलो र धनुषाबाट उन्नाइस किलो अवैध चाँदी बरामद भएको छ प्रहरीले दुवै ठाउँबाट चाँदी तथा चाँदीका गरगहनासहित केही व्यक्तिहरूलाई पक्राउ गरेको छ पक्राउ पर्नेमा झापा जिल्लाको शिवशताक्षी नगरपालिकाका कर्ण लोहार र झापाकै कमला गाउँपालिकाका मणिप्रसाद विश्वकर्मा रहेका छन् बरामद चाँदीसहित पक्राउ परेकाहरूलाई कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय पठाइएको प्रहरीले जनाएको छ अब स्वास्थ्य सम्बन्धी प्रसङ्ग नेपालमा पछिल्लो चौबिस घन्टामा डेङ्गुका एक, एक जना मा हजार एकाउन्नजना सङ्क्रमित थपिएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजसम्म पच्चिस हजार पाँच सय त्रिचालिसजनामा डेङ्गु पुष्टि भएको छ अहिलेसम्म डेङ्गु सङ्क्रमणका कारण बत्तीसजनाको मृत्यु भएको छ मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी बागमती प्रदेशमा उन्नाइस हजार नौ सय दसजनामा डेंगु संक्रमण भएको छ हालसम्म देशका छयत्तर जिल्लामा डेंगु संक्रमण फैलिएकाले यसलाई प्रकोप घोषणा गर्ने तयारी गरिएको छ संक्रमितको संख्या दिनदिनै बढ़िरहेकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ यस्तै कोरोना भाइरसको संक्रमण भने दैनिक सयभन्दा कममा देखिन थालेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको नियमित बुलेटिनमा दुई हजार छ सय चौबिस परीक्षण त्रिपन्नजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको उल्लेख छ सक्रिय संक्रमितको सङ्ख्या एक हजार एक सय अठहत्तर पुगेको छ विगत 24 घण्टामा कोरोना भाइरस विरुद्धको खोप कसैले पनि नलगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियू केन्द्रीय कमिटीले सरकारी अस्पतालको ओपिडी सेवामा विद्यार्थी परिचय पत्रको आधारमा पचास प्रतिशत छूटको व्यवस्था गरेको भन्दै सरकारलाई धन्यवाद दिएको छ अनिरा सोबियूले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष सुदेश पराजुलीले आफ्नो संगठनको मागलाई सरकारले सम्बोधन गरेको बताउनु भयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले हिजो मन्त्री स्तरीय निर्णय गर्दै विद्यार्थीलाई छुट दिने निर्णय गर्नुभएको थियो बुलेटिनको बिचमा प्रमुख समाचार फेरि घर घरमा घटस्थापना गरी बडा दशैँ सुरु हनुमान ढोकास्थित दसैँ घरमा विधिपूर्वक राखियो जमरा सहज यात्राका लागि पच्चिस प्रतिशत थप सार्वजनिक सवारी सञ्चालन गरिने आगामी निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेदवारको बन्द सूची बुझाएका दललाई सूची सच्याउन निर्वाचन आएको पत्राचार पुनः सूची बुझाउने म्याद असो सोह्र गतिसम्म नागरिकता ऐन संशोधन हुन नसक्दा संविधानमा गरिएको नागरिकता सम्बन्धी व्यवस्थाको पूर्ण कार्यान्वयनमा समस्या सयौं नेपाली नागरिकता प्राप्त गर्नबाट वञ्चित रामेछापमा पितृ उतार्ने नाममा बोरा चामलको अक्षताले हानेपछि एकजना महिलाको मृत्यु मरेको मान्छे बिउ भन्दै फेरि आधा घण्टा चामल ल्यानेको मृतकका छोराको भनाई गोर्खाको मनासलो हिमालको आधार शिविरमा हिम पहिरो एकजनाको मृत्यु जना घाइते उद्धार जारी आफ्नो मुलुकमाथिको प्रतिबन्ध हटाउन इरानको आग्रह आणविक निशस्त्रीकरणका पक्षधर सबै राष्ट्रहरूलाई आफ्नो बोलीमा अडिग रहन अपिल र रह एक खेलको मैत्रीपूर्ण फुटबलमा भोलि नेपाल बङ्गलादेशसँग भेट्दै घरेलु दशक माझ हुने खेल दर्शक रङ्गशालामा हुने कर्णाली प्रदेशकै प्रसिद्ध धार्मिक स्थल जुम्लाको चन्दननाथ मन्दिरमा नयाँ लिङ्गा फेरिएको छ घटस्थापनाका दिन आज मन्दिरमा नयाँ लिङ्गा राखिएको हो मन्दिरमा बौन्न हातको लिङ्गा र बौन्न हातको ध्वजा तथा नेजा हालिएको छ सँगै रहेको बटुक भैरवनाथ मन्दिरमा पनि अडचालिस हातको लिङ्गो र अडचालिस हातकै ध्वजा र नेजासहितको लिङ्गा फेरिएको छ एक वर्षमा बौन्न हप्ता हुने भएकोले चन्दननाथ मन्दिरमा बौन्न हप्ताको लिङ्गो र बौन्न हप्ता हातकै ध्वजा राख्ने प्रचलन रहँदै आएको छ नेकपा एमाले दोलखाका पूर्व मन्त्री तथा सांसदहरूले नजिकै गरेको चाडपर्वको अवसरमा शुभकामना तथा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना गरेका छन् काठमाडौँमा रहेका दोलखावासीहरूबीच नेपालीहरूको ठूलो चाड दशमी दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको हो कार्यक्रममा पूर्व संसार मन्त्री पार्वत गुरुङ प्रतिनिधि सभा तथा प्रदेश सभाका निवर्तमान सांसदहरू र संविधान सभा सदस्यहरूको उपस्थिति रहेको थियो गीतकार केदार पनेरुद्वारा रचना गरिएको सुखी हुनु छैन मलाई गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ राजधानीमा आयोजित लोकार्पण समारोहमा वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले म्युजिक भिडियो सार्वजनिक गर्नुभयो आध्यात्मिक मानवीय भावले ओतप्रोत गीतको म्युजिक भिडियोमा हास्य कलाकार मदन कृष्ण श्रेष्ठ मन्जु श्रेष्ठ र सुनिल बन्जाडेको अभिनय रहेको छ सङ्गीतकार कृति नेवानीको सङ्गीत र स्वरूप राज आचार्यको स्वर रहेको सङ्गीतको म्युजिक भिडियोको निर्देशन बसन्त सापकोटाले गर्नुभएको छ कार्यक्रममा म्युजिक भिडियो निर्माणमा संलग्न प्राविधिक तथा स्रष्टाहरूलाई सम्मान गरिएको थियो नेपाली चलचित्रका नौजना अभिनेत्रीलाई सम्मान गरिएको छ चलचित्र जगतमा विशिष्ट योगदान पुर्याएको भन्दै रेजिना इन्टरनेसनल र सहिद फिल्म्सले अभिनेत्रीहरूलाई सम्मान गरेको हो भारती घिमिरे झरना थापा श्वेता खड्का रिचा शर्मा मेनुका प्रधान प्रियङ्का कार्की पूजा शर्मा शिल्पा पोखरेल र सुहाना थापालाई सम्मान गरिएको हो अभिनेत्रीहरूलाई सम्मान गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रको विकास र रा उन्नतिका लागि कलाकारले उल्लेख्य भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो राष्ट्रको उन्नतिमा अझै योगदान गर्न प्रेरणा प्रदान गर्ने विश्वास सहित सम्मानित तपाईँ अभिनेत्रीहरूको व्यक्तिगत र सामाजिक जी, पारिवारिक जीवनको उत्तर उत्तर प्रगतिको कामना पनि म व्यक्त गर्न चाहन्छु चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले फिल्म क्षेत्रका केही कानुनी व्यवस्थाका कारण नेपाली चलचित्रमा प्रदर्शनमा समस्या रहेको बताउनु भयो दसैँसँगै थारू समुदायमा सखिया नाचको रौनक बढ्न थालेको छ दसैँको घटस्थापनासँगै सुदूर र मध्यपश्चिमको थारू समुदायले झन्डै एक महिना नाच्ने सखिया नाच सुरु भएको हो सखिया नाच नाच्दा विभिन्न देवी देवताका गाथा गाएर डेढ महिना नाच्ने प्रचलन रहेको छ पहिलेको समयमा यो नाच कृष्ण जन्माष्टमीदेखि सुरु भई दसैँको एकादशीसम्म नाच्ने गरिन्थ्यो युवा पुस्तामा संस्कृति हस्ता हस्तान्तरणका लागि समय अभाव हुँदा दसैँको समयमा मात्र यो नाच देखाउन थालिएको स्थानीयले बताएका छन् अब इरानले आफ्नो मुलुकमाथिको प्रतिबन्ध हटाउन आग्रह गरेको छ अस्ट्रियाको भिएनामा भएको अन्तर्राष्ट्रिय आणविक शक्ति संगठन को सम्मेलनमा सम्बोधनका क्रममा इरानी आणविक एजेन्सीका प्रमुख मोहम्मद इस्लामीले आणविक निशस्त्रीकरणका पक्षधर सबै राष्ट्रहरूलाई आफ्नो बोलीमा हडिग रहन पनि अपील गर्नु भएको हो उहाँले इरानमाथि कायम सबै अवरोधहरू हटाउन पहल कदमीका लागि आह्वान गर्नुभएको हो इरानमा कुनै पनि किसिमका अृश्य वा गोप्य आणविक कार्यक्रमहरू नरहेको भन्दै इस्लामीले कतैबाट गएको नियोजित सूचनाका आधारमा इरानमाथि अन्तर्राष्ट्रिय व्यवहार भएको दावी गर्नुभयो यसै वर्षको सुरुमा इरानका तीनवटा अज्ञात स्थानमा मानिसहरूको उपस्थिति देखिएको बारेमा इरानले जवाफ दिन सकेको छैन यसै गरी अनुगमनका लागि राखिएका क्यामेरामध्ये दुईवटाको प्रसारण अवरुद्ध बनाइदिएको इरानले जुन महिनादेखि सत्ताइसवटाको लाइन काटेको थियो बाकी समाचार एकैछिनमा अब आर्थिक समाचार सरकारले सञ्चालन गरेको सहुलियत दरका कर्जा झन्डै तिन खर्ब रुपियाँ प्रवाह भएको छ चालु आर्थिक वर्षको पहिलो महिनासम्ममा एक लाख सत्तालिस हजार तेइसजना ऋणीहरूले दुई खर्ब तेह्र अर्ब छैसठी करोड रुपियाँ सहुलियतपूर्ण कर्जा प्रयोग गरेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ जसमा कृषि तथा पशुपन्छी व्यवसाय शीर्षकमा एक खर्ब उन्चालिस अर्ब अडचालिस करोड रुपियाँ महिला उद्यमशील शीर्षकमा सत्तरी अर्ब बाहन्न करोड रुपियाँ कर्जा प्रवाह भएको छ सहुलियतपूर्ण कर्जाका अन्य शीर्षक अन्तर्गत तिन अर्ब छैसठी करोड रुपियाँ कर्जा प्रवाह भएको राष्ट्र ब्याङ्कले जनाएको छ सहुलियतपूर्ण कर्जाको प्रवाह गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आधार दरमा दुई प्रतिशतभन्दा बढी हुने गरी ब्याज दर लिन नपाइने व्यवस्था छ त्यस्तै सहुलियत दरको कर्जा प्रवाह गर्दा कर्जाको ब्याज कर्जा सूचना शुल्क ऋणीले बेहोर्नुपर्ने बिमा प्रिमियम र कर्जा सुरक्षण शुल्कभन्दा अन्य कुनै पनि शुल्क लिन नपाइने व्यवस्था सहुलियतपूर्ण कर्जा कार्यविधि दुई हजार पचहत्तर तेस्रो संशोधनमा उल्लेख छ प्रसङ्ग आर्थिक समाचारकै छ नेपालीहरूको महान पर्व बडा दशैँ सुरु भएसँगै जिल्ला प्रशासन कार्यालय काभ्रेले बजार अनुगमनलाई तीव्रता दिएको छ जिल्ला प्रशासन कार्यालयले स्थानीय बजार अनुगमन समिति र सरकारवाला निकायहरूले संयुक्त रूपमा बजार अनुगमन गरेका हुन् अनुगमन टोलीले काभ्रेका खाद्य पसल होटल औषधि पसल अस्पताल रेस्टुरेन्ट एग्रोभेट लगायतका पसलहरूमा अनुगमन गरेको छ अनुगमन गरिएका मध्ये किराना पसलमा म्याद नागेका सामानहरू फेला परेको थियो म्याद नागेका सामानहरू नष्ट पनि गरिएको छ अब समाचार आगामी नोभेम्बरमा सुरु हुने विश्वकप फुटबल दुई हजार बाइसको तयारी अन्तिम चरणमा पुर्याएको आयोजक कतारले जनाएको छ विश्वकप फुटबलमा सहभागी हुन र प्रतियोगिता हेर्न विश्वभरबाट कतार पुग्ने खेलाडी र दर्शकहरूलाई ध्यानमा राखेर रा अन्तिम तयारी भइरहेको कतारले जनाएको हो प्रतियोगिता आयोजनाको दौरान कतारले आफ्ना सहरहरूमा सांस्कृतिक एवं मनोरञ्जनात्मक क्रियाकलापहरू गर्ने गरी तयारी गरेको छ विश्वकपको सञ्चार तथा बजार व्यवस्थापन प्रमुख खालिद अल मालवालीले विश्वकपको उद्घाटन हुनु एक महिना अघि भौतिक संरचनाको काम सबै सम्पन्न भएको र आगन्तुक पाउन लक्षित केही तयारी भइरहेको बताउनु भयो कतारले दस हजारदेखि पचास हजार जनासम्म मानिसहरू एकै समयमा भेला हुन सक्ने किसिमले विश्वकप आयोजना स्थल वरपर मनोरञ्जन स्थलहरू बनाइरहेको छ कतार विश्वकप फुटबल प्रतियोगिता आगामी नोभेम्बर बिसदेखि डिसेम्बर अठार तारिकसम्म आयोजना हुने कार्यक्रम छ खेलकुदकै प्रसङ्ग छ नेपाली राष्ट्रिय फुटबल टोलीले भोलि बङ्गलादेश विरुद्ध एक खेलको मैत्रीपूर्ण फुटबल खेल्दैछ घरेलु मैदान दशरथ रङ्गशालामा हुने तय भएको खेल अपरान्ह साढे पाँच बजे सुरु हुने कार्यक्रम छ नेपालले फिफा इन्टरनेसनल विन्डो अन्तर्गत बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेल खेल्न लागेको एन्फाले जनाएको छ यसअघि भएका दुई देश बिचको प्रतिस्पर्धामा बङ्गलादेश अगाडि छ विभिन्न प्रतियोगितामा नेपाल र बङ्गलादेश हालसम्म छब्बिस पटक आम्ने सामने भएका छन् जसमध्ये आधाभन्दा बढी खेलमा बङ्गलादेश विजयी भएको छ बङ्गलादेश विरुद्धको भोलिको खेलमा नेपाल गोलरक्षक किरण चेम्जोङको कप्तानीमा मैदानमा उत्रनेछ खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी प्रदेश नम्बर एक मध्य प्रदेश बागमती र गण्डकी प्रदेशमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहने तथा प्रदेश, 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 प्रदेश एक मध्य प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जनदेखि हल्का वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले काठमाडौँमा आज राति न्यूनतम तापक्रम अठार र बीस डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम उन्तिस र एकतीस डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ अब मौसम सम्बन्धी थप विवरण अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनटक घर घरमा घटस्थापना गरी बडा दशैँ सुरु हनुमान ढोकास्थित दसैँ घरमा विधिपूर्वक राखियो जमरा सहज यात्राका लागि पच्चिस प्रतिशत थप सार्वजनिक सवारी सञ्चालन गरिने आगामी निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाएका दललाई सूची सच्याउन निर्वाचन आयोगको पत्राचार पुनः सूची बुझाउने म्याद असोज सोह्र गतेसम्म नागरिकता ऐन संशोधन हुन नसक्दा संविधानमा गरिएका नागरिकता सम्बन्धी व्यवस्थाको पूर्ण कार्यान्वयनमा समस्या सयौँ नेपाली नागरिकता प्राप्त गर्नबाट वञ्चित रामेछापमा पितृ उतार्ने नाममा सात बोरा चामलको अक्षताले हानेपछि